एउटा महत्वपूर्ण हामी बस गर्नको लागि देशको जनतालाई हामी सही सूचना सम्प्रेषण गर्नको लागि उपस्थित भएका छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा हामी आज जनतालाई नयाँ खुराक दिन चाहन्छौँ नेपाल शिक्षक महासङ्घको तिन दिने, दिने आन्दोलन अन्त त गएर सम्झौतामा टुङ्गेको छ सहमतिमा टुङ्गेको छ आन्दोलनरत शिक्षक र सरकारबिच साथ बुझे सहमति भयो यो सहमतिमा के के छ त लामो आन्दोलनको एजेन्डाको कुरा गर्ने हो भने देशभरिका शिक्षकहरू काठमाडौँमा आए करिब लाखभन्दा बढी शिक्षक आए बाध्य भएर सरकार पछि हट्यो सरकारले सम्झौता गर्नुपर्ने स्थिति आयो र सरकारलाई शिक्षकहरूले गुणा टेकाएका छन् र उनीहरूले भनेका छन् हाम्रो माग अब पुरा गर्न सरकार बाध्य हुन्छ बाध्य भयो उनीहरूको भनाइ छ शिक्षकहरूको भनाइ छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ गर अस्तिबाट सुरु भएको शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनले जनजीवन अस्तव्यस्त भयो सडकमा ठुलो समस्या आयो ट्राफिक जामले काठमाडौँवासीहरू निकै चिन्तित थिए र बल्ल बल्ल सरकारले बाध्य भएर चौतर्फी दबावपछि वार्ता गरेर सहमतिको प्रयास हिजोबाट सुरु गरेको थियो र आज आएर बल्ल बल्ल एउटा सहमति भएको छ तर अब के होला त आन्दोलन त भोलिबाट फिर्ता हुने आन्दोलन रोकिने आन्दोलन नगर्ने तर रातका शिक्षकहरूले भने असन्तुष्टि व्यक्त गरेका छन् र भनेका छन् यो सहमति हामी मान्दैनौ रातका शिक्षकहरूको समस्या छ सहमतिको मसौदामा के के छ त नेपालको सार्वजनिक विद्यालयलाई ला साँच्चै के भने अब कसरी राम्रो बनाउने कसरी त्यहाँ विद्यार्थीहरूको पढ्नको लागि पठन पाठनको लागि कसरी भर पर्दो बनाउने कसरी विश्वासशिलो बनाउने र शिक्षकहरूको कुरा गर्दाखेरि समाजको तलगतको कुरा गर्दाखेरि त्यहाँको अवस्थाको कुरा गर्दाखेरि प्रणालीको कुरा गर्दाखेरि अत्यावैदिक बडुवाको कुरा गर्दाखेरि विषयमा नेपाल शिक्षक महासङ्घ विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानुन प्रबन्ध गर्ने एउटा महत्त्वपूर्ण सहमति भएको छ हामी यसबारे पनि चर्चा गर्न सा चाहन्छौँ सात बुद्धि समितिमा के के छ त माध्यमिक विद्यालय तको विशिष्ट श्रेणीमा बडुवाको लागि पनि प्रथम श्रेणीमा दस वर्ष सेवा गरेको व्यवस्था गर्ने एउटा महत्त्वपूर्ण यसको पक्ष छ पाटाहरू छन् आजको कार्यक्रममा हामी यसबारेमा विशेष म चर्चा गर्न चाहन्छौँ प्रजातान्त्रिक आन्दोलनमा तथा द्वन्द्व प्रभावित शिक्षकहरूको सेवावधि गणना गर्ने व्यवस्था पनि गरिएको छ सहमतिमा पेसागत सुरक्षाको लागि सजाय सम्बन्धी व्यवस्था पनि पुनरालोकन गर्ने र शिक्षकहरूलाई गर बिना आदर सजाय गर्न नसक्ने व्यवस्था पनि गरिएको छ सम्झौतामा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र विगतमा भएका सहमतिको कुरा गर्दाखेरि सम्झौताको कुरा गर्दाखेरि यसलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र निम्न माध्यमिक विद्यालयलाई अब कसरी अगाडि बढाउने कसरी त्यसलाई पठन पाठनमा चाहिँ विश्वासशीलो बनाउने प्राविधिक कुरा र शिक्षाको कुरा गर्दाखेरि पदमा खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने श्रेणीको कुरा गर्दाखेरि यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र शिक्षकहरूको अब बढुवाको लागि पनि आवश्यक व्यवस्था गर्ने आजको कार्यक्रममा हामी यसबारेमा विशेष म चर्चा गर्न चाहन्छौँ स्थानीय तहभित्र शिक्षकको सरुवा गर्दा शिक्षकको हकमा प्रधान अध्यापकको हकमा विद्यालय व्यवस्थापन समितिको सहमतिका साथ गर्ने एउटा महत्त्वपूर्ण सम्झौता भएको छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ शिक्षा सम्बन्धी विज्ञ तथा नेपाल शिक्षक महासङ्घसँग सहमति गरेर सरकार अगाडि बढ्ने र शिक्षक महासङ्घलाई सहभागिता गराउने हरेक चाहिँ शिक्षकको कुरा गर्दाखेरि शिक्षकको हक अधिकारको कुरा गर्दाखेरि नियमावलीको कुरा गर्दा नियमावली तर्जुमा गर्ने र नियमावलीमा देशभरिका शिक्षकहरूको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि सरकार र शिक्षक महासङ्घको बिचमा एउटा सहमति भएको छ उनीहरूको मागलाई कसरी अगाडि बढाउने संस्थागत विद्यालयको कुरा गर्दा शिक्षक तथा शिक्षितको कुरा गर्दा कर्मचारीको कुरा गर्दा नियुक्ति पत्रको कुरा गर्दा त्यसका महत्त्वपूर्ण पाठहरूमा पनि एउटा सहमति भएको छ आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र न्यूनतम पारिश्रमिक कुरा गर्दाखेरि सामूहिक सुरक्षा कोषमा आबद्धता भएका र रह सुविधा र अभिलेखको व्यवस्था गर्ने भनेर पनि स्पष्ट रूपमा भनिएको छ आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ अनि महत्त्वपूर्ण विषयवस्तु पनि छन् सम्झौतामा के के भयो त सम्झौता पत्रमा के के छ त हस्ताक्षर भने दुवै पक्षले अहिलेसम्म गरेका छैनन् यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ बल्ल बल्ल एउटा सहमति भयो यो सहमतिलाई कार्यान्वयन गर्नुको विकल्प छैन शिक्षा सम्बन्धी विधेयकलाई अब संशोधन गर्न सरकार बाध्य भएको छ र शैक्षिक महासङ्घको मागलाई सरकारले सम्बोधन गरेको छ आजको कार्यक्रममा हामी यसबारे पनि विशेष विशेषमा चर्चा गर्न चाहन्छौँ विद्यालय शान्ति क्षेत्रको कुरा पनि महत्त्वपूर्ण रूपमा त्यहाँ समावेश भएको छ आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ अनि महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आजको जनता जान चाहन्छन् कार्यक्रममा के, के के छन् त हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र शिक्षक महासङ्घले यसलाई स्वागत गरिसकेको छ सम्झौता कार्यान्वयन गर्नको लागि अब सरकार अगाडि बढ्नुपर्छ भनेर धेरैले भनेका छन् र शिक्षक महासङ्घको काठमाडौँ केन्द्रित आन्दोलन अब सफल भयो त साथ बुझे सहमति भइसकेपछि के शिक्षकहरू सन्तुष्ट छन् त उनीहरू गाउँ फर्काँदाखेरि आफ्नो जिल्ला फर्काँदाखेरि विद्यालय फर्काँदाखेरि साँच्चीले के सन्देश लिएर जान सक्छन् त आज चा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामी प्रधानमन्त्री प्रचण्डको अमेरिका भ्रमणको बारेमा समीक्षा गर्न चाहन्छौँ प्रधानमन्त्री अमेरिकाबाट सिधै आज चिन प्रस्थान गर्दै हुनुहुन्छ र प्रधानमन्त्री सात आठ दिन चिनमा बस्दाखेरि उहाँले के के विषयवस्तुमा चिनियाँ समकक्षीसँग सम्झौता गर्दै हुनुहुन्छ त प्रधानमन्त्रीको चिन भ्रमण कति सफल होला त यो भ्रमणको विशेषताको बारेमा भा। यो भ्रमणले दिन खोजेको सन्देशको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा बस गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग नभएका होइनन् साँच्चै भनियो भने प्रधानमन्त्रीको चिन भ्रमण बिहारको बारेमा के होला र ऊर्जाको बारेमा के होला पर्यटनको बारेमा के होला पूर्वाधारको बारेमा के होला रेलको बारेमा के होला साँच्चै सम्झौता होला र विगतमा भएको सम्झौता कार्यान्वयन गर्न चिन तयार छ र चिना राष्ट्रपतिलाई भेट्दाखेरि नेपालको प्रधानमन्त्रीले के भन्नु होला त आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ सीमा विवादको बारेमा चुच्चे नक्साको बारेमा पनि साँच्चीकै छलफल होला त चिना राष्ट्रपति र प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीले के के भन्नु होला त आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र हामी अन्य महत्त्वपूर्ण विषयवस्तुमा पनि छलफल गर्न चाहन्छौँ आज तपाईँहरूलाई हामी नयाँ सूचना दिन चाहन्छौँ सुन तस्करको कुरा गर्न चाहन्छौँ सुन तस्करीको कुरा गर्न चाहन्छौँ सुन तस्करीमा जाँचबुझ गर्नको लागि जुन किसिमको एउटा महत्त्वपूर्ण ऐतिहासिक निर्णय देश र जनताले खोजेका छन् त्यो भनेको के हो त सुन तस्करीलाई कारवाही गर्ने र सुन तस्करको कुरा गर्दाखेरि तस्करीको कुरा गर्दा निमिटेन्ट पार्ने तर खोइ भयो त हाम्रो देशमा विगतमा सय किलो सुनको कुरा गर्दाखेरि तेत्तिस किलो सुनको कुरा गर्दाखेरि नौ किलो सुनको कुरा गर्दाखेरि एक किलो सुनको कुरा गर्दाखेरि सुन तस्करीहरूलाई कारवाही गर्न सरकार चुकेको छ तर यसपटक सय किलो सुन प्रकरणमा सिआइबीले दिएको प्रतिवेदनपछि अब सबैको ध्यान संसदीय आयोगतिर केन्द्रित भएको छ अब संसदमा प्रतित्त गर्ने दलहरूको साझा आयोग बन्न सक्छ अथवा पूर्व प्रधान न्यायाधीश अथवा कुनै पनि न्यायमूर्तिहरूलाई राखेर साँच्ची अब सरकारले आयोग बनाउन सक्छ स्तरीय छानबिन आयोग कस्तो बल्ला त एमाले स्पष्ट रूपमा भनेको छ आएको कार्यदिशामा एमालेको असहमति सरकारले झुक्ट्याउन खोजेको एमालेको गम्भीर आरोप आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ पूर्व सहमति सहमतिअनुसार माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोरामाथि पनि छानबिन गर्न एमाले प्रस्ताव गरेको छ तर गृहमन्त्री उप प्रधानमन्त्री नारायगा श्रेष्ठले अस्वीकार गर्नुभएको छ कृष्णबहादुर महरामाथि छानबिन हुन सक्दैन भनेर अब के होला त उच्च स्तरीय छानबिन समिति बन्ला त आयोग बन्ला त अब सहमतिको मेरोबिन्दु के होला त दलहरूको बिच एउटा सहमति भयो पाँच गतेसम्म आयोग गठन गर्ने भनेर खोइ त असोज पाँच गतेभित्र आयोग गठन भएको किन दलहरू यसमा छुट्यो आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा चा गर्न चाहन्छौँ चा अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् आजको जनता जान चाहन्छन् चा चा कार्यक्रममा केपी शर्मा ओलीले राष्ट्रपति माथि पनि कटाक्ष गर्नुभएको छ बुढेसकालमा राष्ट्रपति पाएकोमा मक्क हुनुहुन्छ रामचन्द्र पौडेल भनेर उहाँले घुमाउरो पारामा राष्ट्रपति माथि व्यङ्ग्य प्रहार गर्नुभएको छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र नेपाल नागरिकता नियमावली राजपत्र प्रकाश अब आमाको नामबाट पनि नागरिकता लिन ना, सकिने भएको छ आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र गैर आवश्यक नेपालीलाई पनि नागरिकता दिने बाटो खुल्यो पराष्ट्र नीतिमा साझा सहमति बनाउनु पर्नेमा नेपाल कम्युनिस्ट पार्टी एकी माओवादीको कुरा गर्दाखेरि एमालेको कुरा गर्दाखेरि एकी समाजवादीको कुरा गर्दाखेरि दलहरूको कुरा गर्दा काङ्ग्रेसको कुरा गर्दा हाम्रो देशमा पराष्ट्र नीतिमा साँच्चै साझा सहमति हुनसक्छ सबै दलहरू एक ठाउँमा आउन सक्छन् जसपा लोकसभा सबै दलहरू एक ठाउँमा आउनको लागि वातावरण बनेको हो त आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र बाबुराम रा भट्टाईले पनि प्रचण्डमाथि कटाक्षे गर्नुभएको छ र भन्नुभएको छ प्रचण्डमाथि किन कटाक्षे गर्नुभयो त बाबुराम भट्टाईले उहाँको भनाइ छ प्रचण्डले पार्टीमाथि खेल खेल्न खोज्नु भएको छ यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र समग्र रूपमा अहिलेको बारेमा अर्थतन्त्रको बारेमा देशको विकास समितिको बारेमा र नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा के विषयवस्तुमा चाहिँ मुद्दाहरू उठान भए त भन्ने बारेमा पनि आज त मलाई नयाँ हामी सूचना दिन चाहन्छौँ प्रचण्ड सरकारको बारेमा प्रश्नहरू उठाएका छन् कङ्ग्रेसका नेताहरूले सरकार प्रभावकारी हुन सकेन सरकारले प्रभावकारी रूपमा डेलिभरी दिन सकेन जनताको चाहनाअनुसार काम गर्न सकेन भनेर कङ्ग्रेसका नेताहरूले केन्द्रीय समितिको बैठकमा मुद्दाहरू उठान गरेका छन् यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ अब गृह मन्त्रालयबाट मात्रै सिडिओलाई सोझै काम लगाउन पाउने गरी अरू मन्त्रालयले अब नपाउने भएको छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ म केही समयको बिचमा पछि आउनेछु